प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दुईजनाको ज्यान जाने गरी शुक्रबार ललितपुरको बालकुमारीमा भएको घटना बाहिर देखिए जस्तो मात्र नभएको बताउनु भएको छ मेलमिलाप दिवसको अवसरमा आज नेपाली काङ्ग्रेसले गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले शुक्रबारको घटना पूर्वानुमान गर्न सक्ने खालको नभएको बताउनुभयो निर्धारित कार्यक्रममा दोलखा पुगेर फर्किने क्रममा थाहा पाएको र भोलिपल्ट ब्रिफिङ लिएपछि आफूलाई उक्त घटना केही गम्भीर लागेको उहाँले सुनाउनु भयो सम्बन्धित अधिकारीहरूलाई निलम्बन गर्ने र उच्च स्तरीय छानबिन गर्ने निष्कर्षमा पुगेको प्रधानमन्त्रीले बताउनुभयो भयो सिंहदरबार स्थित प्रधानमन्त्रीको कार्यालय अगाडि पुगेर प्रदर्शन गर्ने तीनजनालाई प्रहरीले पक्राउ गरेको छ मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिष्ट पार्टीका तीनजना कार्यकर्ताले सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमै पुगेर अर्धनग्न प्रदर्शन गरेका थिए उनीहरूले मान्छे मार्न पाइँदैन नो एमसिसी लगायत नारा लेखेका अर्धनग्न भएर नारा लगाएका थिए तत्कालै उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको थियो प्रदर्शनका क्रममा प्रधानमन्त्री प्रचण्ड कार्यालयमै हुनुहुन्थ्यो राज्य व्यवस्था तथा सुशासन समितिले बालकुमारी घटनाको विषयमा भौतिक पूर्वाधार तथा यातायात श्रम रोजगार र सामाजिक सुरक्षा मन्त्री र मन्त्रालयमाथि पनि छानबिन गर्न निर्देशन दिएको छ सोमबार समितिमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ तथा आइजिपी बसन्त बहादुर कुँवर कुमारसँगको छलफलपछि समितिले यस्तो निर्देशन दिएको हो उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले बालकुमारी घटनामा उच्च स्तरीय छानबिनमा दोषी देखिएकालाई कारवाही गर्ने प्रतिबद्धता जनाउनु भएको छ राज्य व्यवस्था तथा सुशासन समितिमा सोमबार भएको छलफलमा उपप्रधानमन्त्री श्रेष्ठले प्रारम्भिक रूपमा कमजोरी देखिएकाहरूलाई निलम्बन गरेको बताउनुभयो पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भा प्रमुख राजनीतिक दलहरूको संयुक्त सरकार बनाउने प्रस्ताव गर्नु भएको छ सोमबार नेपाली काँग्रेसले मेलमिलाप दिवसको अवसर पारेर गरेको अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष डाक्टर भट्टराईले सरकारलाई पाँचै वर्ष चलाउनको लागि प्रमुख दलहरूको संयुक्त सरकार बनाउनु पर्ने बताउनुभयो उहाँले आपसमा भागभण्डा गरेर सरकार नबनाई एउटा सर्वमान्य व्यक्तिको नेतृत्वमा पाँचै वर्ष सरकार चलाउन सकिने बताउनुभयो उहाँले त्यसो गर्न नसकेमा पुनः समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्ने बताउनुभयो प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ काङ्ग्रेसभित्र आफूले चलखेल गर्न नचाहेको बताउनु भएको छ राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको अवसर पारेर सत्तारूढ नेपाली काङ्ग्रेसले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्नुहुँदै उहाँले काङ्ग्रेसभित्र कुनै राजनीतिक तरंग ल्याउने इच्छा आफूमा नभएको टिप्पणी गर्नुभएको हो जनमत पार्टीका अध्यक्ष सिके राउत लगायत सांसदहरू पक्राउबारे सभामुख देवराज किमिरेले गृहमन्त्री नारायणकाजी श्रेष्ठसँग चासो व्यक्त गर्नु भएको छ टोपी दिवसको अवसरमा माइतीघर मण्डलाबाट सिके राउत सहितका नेताहरू पक्राउ परेका थिए राउतको अलावा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खान समेत पक्राउ परेको बारे सभामुखले गृहमन्त्री श्रेष्ठ र प्रहरी प्रमुख आइजिपी बसन्त बहादुर कुँवरसँग जानकारी लिनुभएको हो बालकुमारी घटनाबारे छलफल गर्न बोलाइएको राज्य व्यवस्था समितिको बैठकमा उपप्रधान तथा गृहमन्त्री नारायण काजु श्रेष्ठ र पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामी बीच जुहारी चलेको छ बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका लामी छानेले गृहमन्त्रीमाथि गम्भीर आरोपहरू लगाउनु भएको थियो कुनै समय इमानको राजनीति गर्ने श्रेष्ठ पदको लोभमा रहेको नारायण काजु श्रेष्ठमा रूपान्तरित भएको तथा नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरेको प्रहरी अधिकृत को सरवा गरेको सुन प्रकरणमा प्रहरीलाई राम्रोसँग काम गर्न नदिएको उहाँको आरोप थियो राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले आफूहरूले लडेर लोकतन्त्र र गणतन्त्र ल्याएको भए पनि यसको लागि आफूहरूबाटै बढी खतरा रहेको बताउनु भएको छ हाम्रै कारणले जनतामा सिस्टमप्रति वितृष्ट आएको छ त्यसलाई भगाएर अहिले पनि लोकतन्त्र र गणतन्त्रको औचित्य छैन भन्नेहरूको मनोबल बढिरहेको छ केसीले लोकतन्त्र र गणतन्त्रमाथिको खतराप्रति सतर्क र सजग हुनुपर्ने बताउनुभयो पूर्व प्रधानमन्त्री जलनाथ खनालले काठमाडौँवासीलाई आवश्यक खानेपानी आपूर्ति गर्न सरकारसँग आग्रह गर्नुभएको छ सोमबार काठमाडौँ उपत्यका खानेपानी लिमिटेडमा मेलम्चीको पानी काठमाडौँ उपत्यका छिटो वितरणको माग गर्दै लिमिटेडलाई ज्ञापन पत्र बुझाउँदै उहाँले यस्तो बताउनु भएको हो नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले छापाको दमकमा भ्यू टावर बनाउनु देशको प्राथमिकता नभएको बताउनु भएको छ नेपाली काङ्ग्रेसले सोमबार मेनमिलाप दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले छापाको भ्यू टावरको बचाउ गरेको बताइएको छ अङ्ग्रेजी वर्षलाई सेयर बजारले खटेर स्वागत गरेको छ आइतबार सार्वजनिक विधा रहेर सोमबार खुलेको बजारमा नेप्से परिसूचक आठ दशमलव सात पाँच अङ्कले घटेको हो यस्तै नेप्से शून्य दशमलव चार दुई प्रतिशतले खटेर दुई हजार साठी दशमलव एक पाँच अङ्कमा कायम थियो यस्तै सेन्सिटिभ इन्डेक्स शून्य दशमलव तिन सात अङ्कले घटेर तिन सय पन्चासी दशमलव शून्य सात अङ्कमा कायम भएको छ कारोबार सुरु भएको केही समय बढे पनि नेप्से अनन्त रातो बन्यो सो क्रममा एक सय उन्साठी कम्पनीको सेयर मूल्य गर्दा सतहत्तरवटाको भने बढेका छन् यसै गरी दस कम्पनीको भाव यथावत रहेको छ भारतको दिल्लीमा अपार्टमेन्ट भाडामा लिएर यौन व्यवसाय सञ्चालन गरेको आरोपमा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ सेङ्जास्थित गल्याङ नगरपालिका सातका पैँतिस वर्षीय टिकाराम भण्डारी र उनकी श्रीमती टिका कुमारी ओलीलाई भारतीय प्रहरीको सहयोगमा नेपाल प्रहरीको मानव बेचबिखन ब्युरोले कञ्चनपुरबाट नियन्त्रणमा लिएको हो जापानमा सात दशमलव छ रेक्टर स्केलको भूकम्प गएको छ जापानले देशको मध्य क्षेत्रमा गएको भूकम्पको कारण ठूलो सुनामी जान सक्ने चेतावनी दिएको बिबिसीले जनाएको छ पाँच मिटरसम्म अग्ला छालहरू आउन सक्ने चेतावनी जारी भएको जापानको राष्ट्रिय प्रसारक एनएचकेले जनाएको छ कोशी प्रदेश प्रधानमन्त्री कप महिला टी ट्वेन्टी राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ त्रिवी मैदान किर्तिपुरमा सोमबार भएको दोस्रो क्वालिफायर खेलमा कोशीले साबिक विजेता सुदूरपश्चिम प्रदेशलाई नौ विकेटले हरायो फाइनलमा कोशीले बुधबार एपिएफ क्लबसँग प्रतिस्पर्धा गर्नेछ जितको लागि उनानब्बे रनको मध्यम लक्ष्य पछ्याएको कोशीले तेह्र ओभरमा एक विकेटको क्षतिमा लक्ष्य पुरा गरेको थियो कोसीको जितमा काजल श्रेष्ठले अभिजित अडतिस रन बनाउनुभयो रुबिना छेत्री बेलबासे सैतिस र अप्सरी बेगमले बाह्र रन बनाए बलिङमा सुदूरपश्चिमकी लक्ष्मी साउदले एक विकेट लिइन् यसअघि टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको सुदूरपश्चिमले निर्धारित बिस ओभरमा सात विकेटको क्षतिमा अठासी रन बनाएको थियो सुदूरपश्चिमको लागि सम्झना खड्काले चौबिस रन र बिन्दु रावलले सत्र रन जोडेका थिए